दर्शकबिन्दुहरु यति बेला हामी सबैजना कोरोनाको सन्तापले गर्दा घरभित्रै लकडाउनको अवस्थामा छौं। नेपाल सरकारले कोरोना भाइरसलाई फैलिन नदिनको लागि जुन यो नीति लिएको छ, थप 8 दिन लकडाउन लम्बिएको छ। यति बेला धेरै नेपालीहरु अन्योलमा हुनुहुन्छ, के गर्ने कसो गर्ने हैन, घरभित्र बस्दाखेरि हामी कसरी टाइम स्पेन्ड गर्ने भन्ने कुराहरुले गर्दाखेरि हामी सबैजना अन्योलमा छौं। यति बेला हामीसँग चाइनाको वुहानमा लामो समय चाहिँ लकडाउनमा बसेर आउनुभएका अशोक शाहजी हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अशोकजी, स्वागत छ तपाईलाई। हजुर, धन्यवाद। के छ सर, यो अवस्थामा जनताहरुमा एकदम अन्यल छाएको छ हैन, तपाईहरु लकडाउनमा बस्दाखेरिको अवस्था कस्तो थियो, कसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो? एक्चुअलमा यो लकडाउनको यो मतलब यो टाइम चाहिँ स्पेन्ड गर्नु यो होइन एक्चुअलमा हैन। यो सबभन्दा पहिला हाम्रो नेपालीहरूले बुझ्नुपर्ने हो कि यो लकडाउन चाहिँ किन गरिएको हो र कसको लागि गरिएको भन्ने हामीले चाहिँ यो बुझ्नुपर्छ। हामी जब वुहानमा थियो हैन, हामीले अचानक चाइना सरकारले लकडाउन गर्यो हैन, हाम्रो माइन्डमा वा चाइनिजहरूको माइन्डमा अचानक आयो कि यो जति पनि लकडाउन हो यो हाम्रो लागि नै गरेको हो भन्ने बुझ्यो हामीले हैन। यदि हामी बाहिर जान्छौँ भने हामी संक्रमण हुन सक्छौँ भनेर हैन, हाम्रो एउटा मनमा डर त नभनौँ, तर एउटा हामी सेफ साइडमा बसौँ भनेर जस्तो फिल हुनुपर्छ सबैभन्दा पहिला है। त्यही भएर अब लकडाउनलाई चाहिँ धेरै सिरियसहरू चाहिँ अब डर मान्नुहुन्न होइन, तर आफू कारणले गर्दा चाहिँ अरूलाई पनि नसरोस् र आफू पनि इन्फेक्ट नहोस् भनेर चाहिँ माइन्डमा सबभन्दा पहिला यो राख्नु पर्यो। र यो चाहिँ लकडाउन चाहिँ त्यस्तो आफिनै पर्ने पनि देखिँदैन म होइन। म चाहिँ कन्टिन्यू त्यहाँ 26 दिनसम्म चाहिँ एउटै कोठामा बसेँ, कसरी खाएँ कसरी पिएँ होइन। र 15 दिनसम्म त सुरुमा हामीले खाना पनि पाएनौँ, कसैले पनि दिएन होइन। तर चाहिँ अब हाम्रो मनमा चाहिँ त्यो हुन्छ नि एउटा होइन, म डाइरेक्ट जाँदिनँ, मान्छे चाहिँ हुँदैन र हामी चाहिँ सुरुमा आफै थिएनौँ होइन। जबसम्म पछि गएर आफै जबसम्म त्यहाँ हामी विदेश भएर मात्र आएको थियौँ। तर म अहिले नेपालमा छु होइन। यो त टोटल 8 दिन भइसक्यो यो लकडाउन भएको, तर मलाई चाहिँ केही समस्या फरक यहाँ परिरहेको छैन होइन। अहिले तपाईँ पनि आफै पनि अहिले पनि लकडाउनमा बसिरहनु भएको छ, नियम पालना गरिरहनु भएको छ? म अहिले नियम पालना साथै अब यहाँ अब कोरोनाको एउटा हुन्छ नि अब नलेज भएर कसरी बाँच्ने, कसरी के गर्ने, प्रोडक्टिभहरू कसरी चाहिँ अप्नाउने भनेर भएर चाहिँ अहिले म समाज कल्याणमा लागेको छु होइन। जस्तै मैले जनकपुरमा छु, जनकपुरमा चाहिँ अब प्रहरी दाइहरूले चाहिँ हाम्रो लागि लकडाउनको लागि सहायता गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ पानी दिने, खाजा दिने पनि लागेको छु। र अहिले जुन गरिबहरू हुन्छ, जस्तै वृद्ध आश्रम भइसक्यो, बाल विकास भइसक्यो होइन, त्यस्तोहरूमा चाहिँ अहिले अप्ठ्यारो पारेर चाहिँ अहिले आफ्नो सेल्फ फन्डेडमा होइन सबैलाई चाहिँ खानाहरू, चामलहरू जे जे जरुरी छ सबैलाई म आफै गएर पुरै सोसल डिस्टेन्स अप्नाएर होइन, यो के अरे कपाल छोपेर मास्कहरू युज गरेर ग्लोभ्सहरू मतलब यो जति पनि सावधानी अप्नाएर चाहिँ म अहिले आफै गएर तिनीहरूलाई चाहिँ अहिले सेवा पुर्याउँदै आएको गरिरहेको छु। अब धेरै मान्छेहरूमा चाहिँ कस्तो खालको समस्या देखा परिरहेको छ भने, अब जस्तो हामी आफैमा पनि हाम्रो साथीभाइहरूमा पनि कस्तो समस्या छ भने, कोठाभित्र बसिरहँदा पनि ओहो म चाहिँ इन्फेक्टेड भए कि, अथवा मसँग कोही अलिकति नजिक आउने मान्छे अलिकति डिस्टेन्समै भए पनि हामी कसैबाट पास हुने बित्तिकै ल आज त म इन्फेक्टेड भए कि, अलिकति खोकी लाग्ने बित्तिकै होइन, अलिकति जिउ ताप्ने बित्तिकै म इन्फेक्टेड भए कि होइन, थोरै रुगा लाग्ने बित्तिकै इन्फेक्टेड भयो कि भन्ने खालको साइकोलोजिकली पनि त्यो खालको कुराहरू मनमा आइरहँदो रहेछ पनि होइन, हामीलाई पनि आइरहेछ। के भन्न चाहनुहुन्छ कि हामी कसरी यसलाई ओभरकम गर्नुपर्छ सर? होइन, त्यसको चाहिँ यो स्वाभाविक हो होइन, मान्छेहरूको यो अलिकति ज्वरो आएछ किनभने सबैलाई थाहा छ कि यो कोरोनाको लक्षण नै जस्तै ज्वरो आउनु हो, यताउति आउने हो। तर त्यो त्यस्तो पनि होइन। म पहिला पनि भनेको र आज पनि भन्दैछु, यो कोरोनाको लक्षण र नर्मल सर्दी लागेमा ज्वरो आएमा त्यसमा धेरै फरक पर्छ होइन। मान्छेलाई चाहिँ त्यो कोरोना जस्तै मलाई ज्वरो आयो आउने बित्तिकै मलाई कोरोना लाग्यो भन्ने त्यस्तो छैन होइन। जबसम्म तपाईँ इन्फेक्टेड मान्छेको नजिकमा जानुहुन्न, इन्फेक्टेड भन्दाखेरि जस्तै कोही विदेशबाट आएको मान्छेहरू हो होइन, इन्डियाबाट कोहीले 10-14 दिनभित्र कोही मान्छे आउनु भएको छ, उहाँको नजिक चाहिँ म साथीहरूसँग सङ्गत पनि नगर्न चाहिँ आग्रह गर्दैछु होइन। यदि चाहिँ तपाईँ नेपालभित्रै कतिसँग बस्दै हुनुहुन्छ आफन्तहरू होइन, जुन विदेशबाट आएको छैन वा चाहिँ इन्डियाबाट जुन इन्फेक्टेड एरियाबाट आएको छैन, तपाईँसँग उहाँहरूसँग हुनुहुन्छ र जब यो मौसम परिवर्तनले गर्दा नै कुनै यो चाहिँ ज्वरो आउन सक्छ होइन, अहिले यो जिउ दुख्न सक्छ होइन, अनि सर्दी चाहिँ पानी अब हुन्छ नि कसैले सुरु गर्दैन त्यसले चाहिँ हुनसक्छ। त्यसमा आफै पर्ने कुरा त्यस्तो म देखिँदैन अनि त्यसलाई चाहिँ अनि र कोरोना लाग्ने बेला अब हुन्छ नि यो जस्तै अब ज्वरो आउने अनि मैले यो अब जस्तै अब कोरोना लागेको व्यक्तिलाई चाहिँ अचानक ज्वरो बढ्छ है, 102 डिग्रीसम्म नै पुग्छ होइन। त्यो त्यतिकै यो जस्तै 97 ठान्ने चाहिँ पहिले यो हुँदैन होइन, यो अचानक बढ्छ
तपाईँको अचानक चाहिँ सुक्खा खोकी हुन सुरुमा खोकी लाग्न सक्छ अनि त्यसको बेग्लै सिम्टम्सहरू हुन्छ होइन फरक छ त्यो त्यसमा त्यही भएर हामीहरू होइन यहाँ जस्तै नर्मल भयो त्यसलाई आफै पर्ने कुरा छैन बरु त्यस्तो छ भने तातो पानीहरू खाने र यो कसरी यो लुगा खोक्ने र ज्वरो जान्छ भनेर त्यो अपनाउन बेस्ट हुन्छ अहिले त्यो समयमा जस्तो धेरै मान्छेहरूले चाहिँ लकडाउनलाई त्यति राम्रोसँग पालना गर्न चाहनु भएको छैन होइन कतिजना चाहिँ बाहना बनाउँदै बाहिर निस्किनु भएको छ कतिजना डिफ्रेन्ट बाहनाहरू बनाएर होइन लगातार बाहिर निस्किनु किनभने हामी त कहिले पनि यसरी घरभित्र निसासिएर नबसेका मान्छेहरू त्यस्तो गर्नु भएको छ उहाँहरूले के भन्न चाहनुहुन्छ सर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अहिले चाहिँ अहिले विश्व अहिले यसमा फैलिँदै आएको छ र ठुल्ठुला युरोपका देशहरू चाहिँ अहिले पुरै ह्यान्डओभर नै गरिसकेका छ सबभन्दा पहिला भन्छ यो कोरोनालाई चाहिँ अहिले हामीले सिरियस लिनुपर्छ धेरै जस्तो यहाँ पनि म चाहिँ अस्ति हेटवटा गएँ काठमाडौँ बसेँ जनकपुर आएँ होइन यहाँका जनताहरूले चाहिँ अब यसलाई चाहिँ अहिलेसम्म मजाकले लिएको छ है जसले चाहिँ अब यस्तो नलेज छैन वा चाहिँ यो कोरोना के हो यहाँ नेपालमा आउँदैन यहाँ गर्मी छ धेरै यहाँ भ्रमहरू छ होइन यसलाई चाहिँ नलिन आग्रह गर्छु र यसलाई चाहिँ अलिक सिरियस लिने होइन यो जे पनि भइरहेछ हाम्रो लागि हो हाम्रो स्वास्थ्यको लागि हो हाम्रो स्वास्थ्यको लागि पनि नभए पनि हाम्रो फ्यामिलीको लागि हो हाम्रो सोसाइटीको लागि पनि बुझ्नुपर्छ यसमा होइन र यसलाई चाहिँ प्लिज होइन अब सिरियस लिनै पर्छ हामीले एउटा लकडाउन गरेको जस्तै ठुल्ठुला देशहरू होइन चाइना जस्तो देशहरू इन्डिया जस्तो देशहरू यदि सिरियस लिइरहेको छ भने हामी पनि लिनुपर्छ र अर्को कुरो हामी एकदम उच्च के अरे जोखिममा छ होइन धेरै जोखिममा छौँ किनभने अब हाम्रो इन्डिया छ इन्डियामा हजारको हाराहारी भइसकेका छ 25-26 जना त्यति मृत्यु भइसकेका छ र नेपालसँग ओपन बोर्डर छ अहिले पनि धेरै बोर्डरमा मान्छे नेपाल आउनुलाई चाहिँ अब त्यहाँ पुरै अटालिरहेको छ है त्यही भएर चाहिँ हामी उच्च जोखिममा छ र सिरियस लिनुपर्छ लकडाउन चाहिँ यसलाई सक्सेस पार्नै पर्छ है म त्यसमै प्रयासमा यहाँ गरिरहेको छु सबैलाई सम्झाउँदै आएको छु विशेष गरी तपाईँको तराई भेगका बजारहरू वीरगञ्ज तपाईँको विराटनगरतिर चाहिँ बेलुका भएपछि एकदमै धेरै भिडभाडहरू जम्मा हुने होइन त्यस्ता खालको सिनारीहरू देखिरहेको छ है के देख्नु भएको छ तपाईँले त्यस्तो हजुर म पनि त्यही देख्दैछु जस्तै अब यो पहिले 5-6 वर्ष मान्छेहरू बजार जान्छ होइन त्यो तरकारीहरू लिन वा चाहिँ अब दैनिक जीवनमा भएको सामग्रीहरू लिन जान्छ यिनीहरूलाई म के सजेस्ट गर्छु एकपल्ट फ्यामिलीबाट एकजना मात्र निस्किने होइन र एक दिन गएपछि कम्तीमा 10 दिनसम्म चाहिँ खानेकुराहरू घरभित्र ल्याएर चाहिँ होइन त्यसलाई खाने र अलि यसमा एडजस्ट गर्न पनि सिक्नुपर्छ हामीले जस्तै अब एकदम ठुलो एकदम हुन्छ नि 4 प्रकारको खाना पनि अहिले आवश्यकता छैन है अहिले हामीसँग यदि नर्मल खानेकुरा दाल भात वा चाहिँ अरू एउटा आधार भयो भने हुन्छ त्यस्तो पनि अहिले दिन बिताउँदा राम्रो हुन्छ मेरो आधारमा है त्यस्तै पनि वुहानबाट हामी बचेर आयो होइन हामीले चाहिँ नेपाल सरकारले इभ्याकुएट गरेर ल्याउनु भयो हामी पनि त्यस्तै गरिरहेको थियौँ र अहिले त्यही भएर हामीले यहाँ हामी परिवारसँग ढुक्क भएर बसेका छौँ है त्यही गर्नुपर्छ एकपल्ट जानुहोस् होइन 10 दिनको लागि कम्तीमा खाना जे छ होइन एकपल्ट फ्यामिलीबाट एउटा स्वस्थ मान्छेलाई बाहिर गएर फुल तरिकाले जुन त्यो मास्कहरू लगाएर है केही छुने बित्तिकै केही छोडेमा आउने बित्तिकै साबुनले चाहिँ हात धुनुपर्छ र 10 दिनसम्म कति पनि ननिस्किन र जोसँग एउटा घरभित्र जुन भाडामा बसेको मान्छेहरूले सबैलाई चाहिँ त्यही निर्देश दिनुपर्छ हजुर ओके अहिले सरकारले पनि एकदम थुप्रै कुराहरू कार्यक्रमहरू गरिरहेको छ होइन सरकारले आफूले सक्ने कोरोना भाइरस विरुद्ध लड्नको लागि सामग्रीहरू पनि मगाइरहेको छ होइन र परीक्षणहरू पनि गरिरहेको छ के लाग्छ सर सरकारको यो जुन परीक्षणको प्रक्रियाहरू छ होइन जुन तरिकाले परीक्षण गरिरहेछ जुन तरिकाको रिजल्टहरू आइरहेछ हामी कोरोनाबाट सेफ छौँ मतलब अहिलेको नीतिहरूले गर्दाखेरि हामी सुरक्षित हुन सक्ने वातावरण बन्छ यसमा सुरक्षित भन्ने वातावरण यसमा चाहिँ अलि नेपाल सरकारको म त्रुटि देख्दैछु होइन म अब हामीहरू कुरा गर्दाखेरि यो यति सावधानी अपनाउने टाइम नआउँदै त्यति चाहिँ नेपाल सरकारले हाम्रो चाहिँ एयरपोर्ट सुरु नै बन्द गरेको भयो यस्तो समय आउँदैन त्यसबारे त तपाईँ हामीले पहिला बहस पनि गरेका थियौँ होइन हजुर यो भन्दा बहस गरेको हो कि हामी नेपाललाई बचाउनु छ भने सबभन्दा पहिला होइन मुख्यद्वार कोरोना आउने मुख्यद्वार भनेको एयरपोर्ट हो यो हरेक देशको लागि होइन त्यति चाहिँ सुरुमा हाम्रो नेपाल सरकारले बुझ्नु भएन अब भइसकेपछि अब बाँच्ने पर्ने अब जति पनि स्टेप उठाइरहेछ जस्तै अब यहाँ किट ल्याइरहेछ र त्यसले जाँच्ने अब टेक्नोलोजीहरू जति छ होइन त्यसमा पनि अब त्यो 3 तरिकाको हुन्छ जाँच्ने होइन सबैलाई थाहा छ सिटी स्क्यानदेखि पिसिआरदेखि लिएर होइन जे जति छ है त्यसमा चाहिँ यो 100% अब रिजल्ट चाहिँ जति स्वाबहरू टेस्ट भइसक्यो त्यो सबै चाहिँ देखाउँदैन होइन अब नेपाल सरकारले गरेको चाहिँ जति पनि हो अब यसमा अब सरकार अनुसार ठिकै गरेको हो है र यो मेन जति पनि गर्यो भने यो लकडाउन चाहिँ सक्सेस पार्नुपर्छ म मान्छु यसमा
लकडाउन यदि सक्सेस पार्यो होइन त्यसमा चाहिँ इन्फेक्टेड भएको मान्छे फिल्टर हुन्छ र फिल्टर भएर चाहिँ उनीहरूलाई उपचारको लागि आइसोलेसन वार्ड र त्यसमा चाहिँ एक्सपर्ट डक्टरहरू चाहिँ थपिरहेको छ हामीले। र सरकारले हिजो मात्रै तपाईँको 8 दिन लकडाउन थपेको छ सर होइन। अब के पर्याप्त हुन्छ होला? अबको 8 दिन भनेको लगभग 15 दिनको लकडाउन हुन्छ नेपालमा होइन। त्यति बेलासम्म यो फिल्टर गर्नको लागि पर्याप्त होला सर समय? यसमा चाहिँ पर्याप्त त्यो तरिकाले हेर्न सकिँदैन सर होइन। अब यसमा के हेर्छ भन्दाखेरि यो कोरोनाको चाहिँ यो यसको मुख्य लक्षण देखाउने भनेको 14 दिन हो है। यदि आज नयाँ संक्रमण भेटेपछि होइन सपोज आज देख्यो भने 14 दिनसम्म एउटा पनि संक्रमण देखिएन भने लकडाउन चाहिँ पूर्ण हुन्छ। आज लकडाउन त्यसै आवश्यकता पर्दैन है। आज देख्यो भने यदि सपोज 5 दिनपछि अर्को लक्षण इन्फेक्टेड मान्छे भेट्यो भने त्यस दिनको 14 दिनपछि फेरि लकडाउन अति आवश्यक पर्छ र हामीले चाहिँ गर्नै पर्छ होइन। त्यसैले हामीले चाहिँ नेपाली जनताहरूले यसमा चाहिँ मेन्टली प्रिपेयर हुनुपर्छ होइन। यो लम्बिने नै सक्छ। अब इन्फेक्टेड मान्छे कहाँ कहाँ घुमिरहेछ के छैन हामीलाई थाहा हुँदैन होइन। त्यही भएर यो मान्छेले यो लम्बिने नै हो हुने नै हो होइन। अब जुन दिन इन्फेक्टेड देखा पर्यो त्यो दिनदेखि प्लस 14 दिन होइन हामीले त्यति दिनसम्म लकडाउन गर्नै पर्छ र त्यति नै आवश्यकता पनि छ हाम्रो त्यसको लागि। ओके, तपाईँ वुहानमा बसेर आउनु भएको सर होइन। त्यति बेला 26 दिन लकडाउनमा बस्नुभयो। हाम्रो चाहिँ अहिले एउटा कस्तो खालको आवाज उठिरहेको छ भने यहाँ दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू चाहिँ हामीले खान पाएनौँ, हामीलाई सरकारले मार्ने भयो भन्ने जस्तो आवाज उठाउनु भएको छ। त्यति बेला चाहिँ चाइनिज गभर्मेन्टले कस्तो खालको एक्सन लिएको थियो सर? सुरुमा चाइनिज गभर्मेन्टले त्यस्तो एक्सन लिएको थिएन होइन। अब यसमा चाहिँ ज्ञानताको पनि कुरा आउँछ। अब नेपालभित्रै हाम्रो जुन जनताहरू हुनुहुन्छ उहाँ हामीले सबैले थाहा छ कि एटलिस्ट उहाँहरू जति पनि कमाउनु भएको छ इभन डेली वेजेसमा नहोस् होइन वा चाहिँ ठुला धनी मान्छे वा गरिब मान्छे भए पनि होइन सबैले चाहिँ 1 हप्तासम्म मिनिमम खान सक्ने व्यवस्था सबैले अप्नाएको हुन्छ होइन। प्रायः जस्तै यदि कोही अब रोडमा अब हुन्छ नि एउटा मागेर खाने व्यक्तिको कुरा नगरेर पनि अब अरू कुरा ज्यालामा भए पनि 1 हप्ता खाने पाल्ने हुन्छ नि होइन। त्यसलाई चाहिँ कन्सिडर गर्नुपर्छ। अलिअलि सेभिङ गरेको होला त्यसलाई चाहिँ युज गर्नुपर्छ अहिले होइन। अब जस्तै अब 8 दिन बितिसक्यो। अब समस्या अब बिस्तारै अब हुन सक्छ। त्यसले गर्दाखेरि सरकारलाई र यो स्थानीय सरकारहरूलाई प्रदेश सरकारलाई होइन र भित्र भएका जुन अहिले समाजसेवीहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ अहिले एक्टिभ हुन एकदम आवश्यकता पर्छ होइन। पुरै स्वास्थ्यको हेरचाह गर्दै होइन अहिले बजारमा आएर व्यक्तिहरूलाई चाहिँ चाहिने होइन असहाय व्यक्तिहरूलाई चाहिँ हेल्प गर्न अहिले अब चाहिँ जरुरी पर्छ। अहिले पछिल्लो समाचार अनुसार केही व्यक्तिहरू तपाईँको यङ एजका पनि 33 वर्षका होइन विदेशबाट आएका व्यक्तिहरू त्यस पछाडि आज पनि 2 जनाको मृत्यु भएको छ जसलाई चाहिँ कोरोनाको आशंका गरिएको थियो। अब यसमा चाहिँ सरकारले जुन छ नि यो संक्रमण पुष्टि गर्ने तरिका एकदम लेट भएको जस्तो लाग्छ कि लाग्दैन सर? र जुन मृत्यु भएको छ त्यो पनि नेगेटिभ आएको भनेर सरकारले देखाइरहेछ। अलि सरकार निरीह हुँदै गएको हो सर? अब यसमा अब परीक्षण गर्ने अब तरिका के हो होइन। डक्टरहरूको जस्तै अब कस्तो किसिमको किट युज गर्दैछ जस्तै अब PCR को टेक्नोलोजी सायद त्यसको टेक्नोलोजी हेर्दाखेरि त्यसमा अहिले 50% मात्र ट्रु हुन सक्छ भनेर एउटा आएको छ होइन। अब एक्सपर्टहरूको अनुसार है जस्तै हामीहरू अस्ति स्वाब टेस्ट गर्नुभयो होइन। तर चाहिँ हामी 14 दिनसम्म 14 देखि 16 दिनसम्म हामी क्वारेन्टाइनमा बस्यो। हामी चाहिँ कसैले पनि त्यस्तो लक्षण देखिएन। त्यसपछि स्वाब टेस्ट गरियो त्यसमा हामी ओके नो प्रब्लम। तर चाहिँ कसैलाई चाहिँ अहिले भर्खर अहिले पाटन अस्पतालमा उहाँ मृत्यु हुनु भएको छ र लक्षण पूर्ण रूपले देखाएको छ। त्यस्तोलाई चाहिँ स्वाब टेस्ट गरेर यो अपूर्ण हो, यो अपूर्ण रिजल्ट भन्न सकिन्छ होइन। त्यही भएर त्यस्तो मान्छेले सिटी स्क्यान स्वाब टेस्टमा मात्रै हामीले भर पर्न मिल्दैन होइन? मिल्दैन हजुर। त्यो यदि कसैको लक्षण कोरोना जस्तै देखेको छ र उसको झन् अहिले मृत्यु नै भइसकेको छ भने अस्ति 33 वर्षीय एकजना युवक 6 गते नेपाल आउनु भएको थियो। उहाँको 16 गते निधन भयो। खासै अब हट्टाकट्टा व्यक्ति त्यतिकै निधन हुन त नपर्ने तर उहाँको फेरि टेस्ट रिजल्ट आइसकेको छैन। तर जहाँसम्म लाग्छ नेगेटिभ आउँछ भन्ने आशंका गरेका छन् कि धेरै व्यक्तिले। हजुर मैले पनि हजुर सुने होइन। तर त्यही हो अब यो कस्तो किसिमको परीक्षण गरेको त्यसमा भर पर्छ उहाँहरूले होइन। विजिट गर्नु भएको छैन कि मैले कुन टेस्ट गरेँ भनेर। यहाँ जम्मा 3 किसिमको टेस्ट हुन्छ कोरोनाको। नेपाल सरकारले चाहिँ तिनीहरूलाई चाहिँ कस्तो किसिमको टेस्ट गरेको तिमीले चाहिँ अहिले इन्भेन्ट्री गरेको छैन त्यसमा भन्न सकिँदैन। तर त्यही स्वाब टेस्ट गरेको पनि त्यसमा चाहिँ हामी भर पर्न सक्दैनौँ। हस् सर, अशोकजी तपाईँलाई समय दिनुभयो धन्यवाद सर। सायद हाम्रो जनताहरूले होइन जतिजना लकडाउनको अवस्थामा चाहिँ घरभित्र थुनिएर निसासिएर बस्नु भएको छ यति बेला सरकारलाई पनि साथ दिनुपर्छ र सरकार र जनता मिलेर नै यो परिस्थितिलाई चाहिँ सामना गर्नुपर्छ भन्ने बुझ्नुभयो होला। धन्यवाद सर तपाईँलाई। हजुर थ्याङ्क यू सो मच हजुरलाई पनि।